अब पर्मनेंट सल्युसन भनेको तपाईको जुन चाहिँ मन्जाखोलामा ब्रिज हो यस पनि हामीले त 91 मिटरको ब्रिज हालेर सँगसँगै दुर्गेको घरदेखिको दुर्गे मोडदेखि या हाम्रो आप खोला भन्छ त्यहाँसम्मको हामीले इस्टिमेट हालेर अलरेडी हाम्रो यो प्रोसेसमा काम भइरहेको छ र यसको पर्मनेन्ट सल्युसन मन्जाखोलाको भनेको चाहिँ यो जुन चाहिँ कटरेको ब्रिज छ यो ब्रिज नभइकन चाहिँ अरू कुनै पर्मनेन्ट सल्युसन हुँदैन र यो चाहिँ एकदमै प्रोसेसमा चलिरहेको छ र हामी यसको लागि पनि एकदमै अगाडि लागिरहेका छौँ काम गर्दैछौँ नमस्कार दर्शकवृन्द म सृष्टि शर्माको साथमा यहाँहरूलाई लुवागर टाइम्समा स्वागत छ राष्ट्रिय अन्तर्राष्ट्रिय साथै क्षेत्रीय समाचारहरूको निम्ति हेर्नुहोस् लुवागर टाइम्स नमस्कार दर्शकवृन्द र यो गुहे खोला लगर चियाबारीलाई चाहिँ अब नजिक भएर एउटा बग्ने गुहे खोला छ र यो गुहे खोलाको बाढीस्तर बढ्यो भने चाहिँ यहाँ लगरलाई समस्त लगरलाई नै एउटा खतरा हुने गर्छ है यो विषयमा निर्कुल गर्नको निम्ति हामी समक्षमा आउनुभएको छ गोजमुगा तराईका केन्द्रीय समितिका सदस्य हुनुहुन्छ श्री विन्द कुमारज्यू र उहाँसँग हामी केही जानकारी लिन गइरहेछौँ र हजुरले यो विषयमा यो बाँध विषय यो भत्काउनु आँटेको विषयमा के कस्तो चाहिँ अब आपतकालीन सेवा हुनसक्छ यो हजुरले अलिकति जानकारी गराइदिनुहोस् न जुन आज हिजो आज जुन चाहिँ परेको पानीले गर्दाखेरि यसले विभिन्न ठाउँमै विराट रूप लिइरहेको छ खोला नालाहरूले त्यसले गर्दाखेरि यहाँ पनि लगरमा यो गुहे खोला भन्छ धेरै वर्ष अगाडि हामीले जुन चाहिँ तपाईँले बिग्रिनु भएको छ यो जाली हामीले गरेको थियौँ तर पनि अहिले माथिबाट जुन चाहिँ जालीको अलिकति नपुग्दाखेरि चाहिँ यो खोला तोडिएर माथिबाट जानु आँटेको छ र यसले गर्दाखेरि हामी भोलि नै यसको अर्को इरिगेसन डिपार्टमेन्टबाट इन्जिनियरहरू बोलाएर र माथि हाम्रो लाइजिङ अफिसर अरुण सिंहजीलाई पनि बोलाएर यसको भोलिदेखि नै हामी कल गरिहाल्दैछौँ र लगरमाथिलाई चिन्ता नहोइदिने हामी आश्वासन दिन्छौँ भोलिदेखि हामी यसो केही न केही काम अगाडि गर्दैछौँ र यो भएको छ र आजदेखि हामीले बाटोको लागि उहाँलाई निरीक्षण गराउँदैछौँ र इमर्जेन्सीमा हामी जिटिएको मार्फत पनि जिटिए चेयरमेनसँग नै जोगाजोग खोजिरहेका छौँ र सम्पूर्ण ठाउँमै जे जस्तो हुन्छ हामी अगाडि काम बढाइरहेको छौँ र कसैलाई पनि आपत अहिले नअतालिदिने हामी सबै सबैलाई आह्वान गर्छौँ र हुन्छ एउटा अन्तिम प्रश्न हजुरसँग गर्न चाहन्छु र जुन अब एउटा मन्जा खोला बढ्नुको कारणले गर्दाखेरि एउटा मुख्य मार्ग भइरहेछ है यहाँ लगर टिङ्गलिङहरूसँग जोड्नुको लागि पानीघाट त्यहाँकोसँग जोड्नु त्यो बाटोको लागि चाहिँ एउटा मतलब पर्मनेन्ट बाटो यसको लागि चाहिँ हजुरले के चाहिँ विचार गर्नुभएको छ यसको चाहिँ अब पर्मनेन्ट सल्युसन भनेको तपाईँको जुन चाहिँ मन्जाखोलामा ब्रिज हो यस पनि हामीले 91 मिटरको ब्रिज हालेर सँगसँगै दुर्गेको घरदेखिको दुर्गे मोडदेखि या हाम्रो आप खोला भन्छ त्यहाँसम्मको हामीले इस्टिमेट हालेर अलरेडी हाम्रो यो प्रोसेसमा काम भइरहेको छ र यसको पर्मनेन्ट सल्युसन मन्जाखोलाको भनेको चाहिँ त्यो जुन चाहिँ कटरेको ब्रिज छ यो ब्रिज नभइकन चाहिँ अरू कुनै पर्मनेन्ट सल्युसन हुँदैन र यो चाहिँ एकदमै प्रोसेसमा चलिरहेको छ र हामी यसको लागि पनि एकदमै अगाडि लागिरहेको छौँ काम गर्दैछौँ हुन्छ यो जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद र हजुर दर्शकवृन्द यो अहिले भर्खर हजुरले सुन्नुभयो कि यहाँ हुनुहुन्थ्यो अब गोजमुख केन्द्रीय समितिको सदस्य र उहाँले आश्वस्त गराउनु भएको छ कि यो तराईमा जति पनि यहाँनिर भइरहेको छ यसरी जग्गा जग्गामा घटनाहरू भइरहेको छ यसको चाँडै नै समाधान हुने उहाँले यो एउटा वचनमा लिइदिनु भएको छ र यसको साथै हामी पनि हजुरहरूलाई एउटा यही नै आश्वस्त गराउन सक्छौँ कि उहाँले यो कामलाई झट्टै गरिदिनुहुन्छ हुन्छ भनेर तर तपाईँ मलाई अब आजको यस यसको निम्ति म रञ्जन दाई साथै मेरा सहयोगी मित्रलाई हजुरहरूलाई बिदा लिन चाहन्छु धन्यवाद र हामीसँग जो हुनुहुन्छ यहाँ लगरका स्थानीय निवासी है र हजुरले आफ्नो परिचय सँगसँगै यो खोलाले चाहिँ हजुरहरूलाई कस्तो प्रकारले चाहिँ क्षति पुऱ्याउन सक्छ होला यो विषयमा अलिकति यहाँ प्रकाश पारिदिन्छु ल नमस्कार मेरो नाम कैलाश प्रधान है म लगर निवासी र यो चाहिँ अस्ति राति तपाईँको 27 जुलाईको राति आएको पानीको भारी वर्षाको कारणले गर्दा यो जुन चाहिँ देख्नुहुँदैछ तपाईँहरूले प्रत्यक्ष यहाँनिर जमिन खाएको यो चाहिँ पर डिलमा थियो यो चाहिँ अहिले खाँदै खाँदै यहाँसम्म आइसकेको छ तर यसले चाहिँ पहिला पनि तपाईँको 2009 जिटिएद्वारा निर्मित यो जुन चाहिँ बाँध देख्नुहुँदैछ त्यो बनिनुभन्दा अगाडि गाउँमा धेरै चोटि यहाँ खोलाहरू पसेको त्यो बनाएर अहिले अस्तिको दिन र आजको दिन चाहिँ गाउँमा देखिँदैछ त्यसले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भने सम्पूर्ण गाउँवासीको तर्फबाट चाहिँ सोसियल मिडियाकोबाट होस् या त सम्बन्धित विभागबाट चाहिँ यस समस्याको समाधान चाहिँ
गरिदिए हामीहरु सम्पूर्ण लुवागढ गाउँवासीको चाहिँ समस्याको समाधान हुने थियो भने चाहिँ हामीले भन्न चाहन्छौँ। हस्त दर्शकबिन आजलाई यति नै, हेर्दै गर्नुहोला लुवागढ टाइम्स। धन्यवाद।